यसलाई चाहिँ तीन चारवटा चरणमा हेर्नुपर्ने हुन्छ। सन् 1950 को दशकमा मधेसलाई काङ्ग्रेससँग के अपेक्षा थियो भने त्यति बेलाको जुन युग चेतना हो त्यो युग चेतना अनुसार मधेसको अपेक्षा समानताको थियो कि नेपालमा समानता भयो भने अरू कुराहरू सामाजिक समानता, सांस्कृतिक समानता, राजनीतिक समानता भयो भने अरू कुराहरू बिस्तारै चाहिँ समाधान हुँदै जान्छ भन्ने अपेक्षा थियो। तर अर्को चरण हामी कुन बेला देख्छौँ, त्यसैले मधेसमा सन् 50 पछिको राणा विरोधी आन्दोलनमा मधेस तातिएको त्यो समानता र सम्मानको लागि हो। जब काङ्ग्रेसको शासन सुरु भयो, 18 महिना मात्रै भए पनि सरकारमा त पुगेको हो, सरकारको नेतृत्व गरेको हो। अनि त्यसपछि मधेसलाई के लाग्यो भने जुन यो राजनीतिक समानताको कुरा हो त्यति मात्रैले त नपुग्ने रहेछ, समानुपातिक प्रतिनिधित्वको पनि उत्तिकै महत्त्व हुन्छ। त्यो भएन भने समानता अक्षरमा लेखे पनि भावनामा त्यो लागू हुँदैन। भावनामा लागू हुनको लागि समानुपातिक प्रतिनिधित्व हुनुपर्छ र त्यो कुरा त्यो तत्कालीन मन्त्रीमण्डलमा सबभन्दा बलियोसँग रामनारायण मिश्रले उठाएका थिए, बीपी कोइरालाको मन्त्रीमण्डलमा, जसले गर्दा कि वैदेशिक सहयोगका उद्योगहरू जुन कि भित्री मधेस पहाडतिर सार्ने कुरा थियो, भैरहवामा, वीरगन्जमा, जनकपुरमा खुल्ने चाहिँ परिस्थिति बन्न गयो। त्यो के भने मधेसको अधिकार र सम्मानको लागि समानुपातिक प्रतिनिधित्व र विशेष केही ध्यान चाहिन्छ भनेर। दुर्भाग्यवश 18 महिनामै नेपाली काङ्ग्रेसको सरकार त गयो। अनि काङ्ग्रेसका नेताहरूले के भन्न पाए भने हामी काम त गर्दै थियौँ, हामी त अगाडि बढ्थ्यौँ होला, हामी त सच्चिँदै थियौँ, अब सहयोग गर्ने हो भने अब काङ्ग्रेसको पालो आएपछि मधेसले न्याय पाउँछ हैन। किनभने त्यही काङ्ग्रेसको आश्वस्त गरेको हुनाले त सरोज कोइरालाको लागि एउटा यादवले आफ्नो ठाउँ छोडिदिए हैन, रेग्मीको लागि अर्को झाले ठाउँ छोडिदिए कि काङ्ग्रेसले यस्तो कुराहरू समानताको कुरा र सम्मानको कुरा समाधान गर्दै लान्छ भन्ने अपेक्षाले गर्दाखेरि। तर 18 महिना मात्रै भएको हुनाले त्यो कुनै पनि अपेक्षा पुरा हुन नपाउँदै चाहिँ तुहियो। त्यसपछि पञ्चायतकालमा मधेसमा त ठुलो रिस थियो नि, सानो एउटा नागरिकता लिनको लागि एक मोहरको ढाका टोपी भाडामा लिएर फोटो खिचाउनु पर्ने हैन, नेपाली जानेको छैन भने नागरिकता लिन गाह्रो हुने, सिफारिसको लागि चाहिँ शाखा अधिकृत चाहिने, शाखा अधिकृत भने मधेसमा खोजेर पनि नपाउने कुरो हो त्यो हैन। सहर जमिन गर्न प्रहरी जाने, प्रहरीमा मधेसी कोही पनि नहुने, जाबो एउटा नागरिकता लिनको लागि चाहिँ महाभारत भएपछि यो देशमा चाहिँ मधेसीको भविष्य छैन जस्तो अवस्था भयो नि त। त्यसै राजामाथि बम हानेको त होइन नि त काङ्ग्रेसले हैन, काङ्ग्रेसकै नेतृत्वमा भएको थियो कि मधेसको पार्टी भनेको काङ्ग्रेस हो भने थियो नि त। र त्यो आश भनेको जनमतसम्म सन् 1980 को दशकसम्म चल्यो। 60 देखि 80 20 वर्षसम्म काङ्ग्रेसले सपना देखाइराख्यो कि मधेससँग न्याय हुन्छ, न्याय हुन्छ, न्याय हुन्छ। जनमतपछि काङ्ग्रेसमा अलिकति सुस्तरी विचलन देखियो, किनभने जनमतको बेलासम्म त पार्टी प्रतिबन्धित थियो अनि आश्वस्त गरे पुग्थ्यो। जनमतपछि त पार्टीको अगाडि लगाएर प्रतिबन्धित लगाएर पार्टी त सञ्चालन हुन थाल्यो। सञ्चालन भएपछि के देखियो भने जब स्रोत चाहिन्छ, चन्दा उठाउनु पर्यो भने मधेसले दिने, कार्यकर्ता चाहियो भने मधेसले दिने, निर्णय गर्ने ठाउँमा चाहिँ अहिलेको भाषामा संवैधानिक भाषामा खसारे तत्कालीन भाषामा भनेको मूलत बाहुन, क्षेत्री, नेवार, बिसियन, नेवार पनि त्यति बेला जनजातिको त्यति चलिसकेको थिएन, बिसियन भनिन्थ्यो, बाहुन, क्षेत्री, नेवार। स्रोत मानव स्रोत चाहिए पनि मधेस चाहियो,
कहीँ मिटिङ गर्न नसक्ने ठाउँ भए पनि मधेस चाहियो, चन्दा उठाउनु पर्यो भने पनि मधेस चाहियो, तर निर्णयमा चाहिँ मधेसको सहभागिता नहुने भन्दाखेरि अलिकति जनमतपछि वितृष्णा चाहिँ आउँदै थियो। तर खास गरेर गिरिजाप्रसाद कोइरालाले सम्हाले। तपाईले हेर्नुभयो भने जनमतपछि सबभन्दा धेरै मधेसमा दौडाहा गरेको तत्कालीन पार्टीको महामन्त्री गिरिजाप्रसाद कोइरालाले हो। नेपालभित्रैबाट नभ्याएको बेला बरु भारतबाट भए पनि बोर्डरबाट छिरेर भए पनि आश्वस्त गर्दै हिँडेका हुन् कि अहिले पनि काङ्ग्रेस भनेको मधेसको पार्टी हो भनेर। त्यो चरण भयो। त्यसपछि आउँछौँ हामी सन् 1990 पछिको चरणमा। सन् 1990 पछि त काङ्ग्रेस त सत्तामा पुग्यो। सत्तामा पुगेपछि काङ्ग्रेसको चरित्र चाहिँ देखिन थाल्यो। दुईटा प्रमुख पार्टी सन् 1990 पछि, एउटा एमाले, एउटा नेपाली कङ्ग्रेस। एमाले अलिअलि कार्यकर्ता पनि हेर्ने, काङ्ग्रेस त नातागोताभन्दा बाहिरै नजाने भयो त हैन। नियुक्ति गर्नु पर्यो, कुनै पद दिनु पर्यो भने त नातागोता, कसले नाता जोड्न सक्छ कुन दरबारसँग, त्यतिमा सीमित भयो। मधेसीहरूको त नातागोता त ठुला नेताहरूका त कहीँ पनि नपुग्ने हैन। अब कोइराला हो भनेपछि त्यान्द्रो जोड्दै पूर्वी पहाडका बाहुनहरू त सबै भ्याउने भए हैन। काका मामा जोड्दै बिहेबारी बस्नेतहरूसँग पनि भएको, कार्कीहरूसँग भएको भने क्षेत्रीहरू पनि जोडिँदै पुग्ने भए हैन। कृष्णप्रसाद भट्टराईसँग गोर्खाकादेखि लिएर मध्य पहाडका सबै नातागोता जोड्न पुग्ने भए हैन। त्यस्तै सबै नेताहरूको मधेसको भने त शेख इद्रिस, मनान निधि भनेको सानो आवाजहरू मात्रै थिए, खासै थिएनन्। अनि सन् 1990 पछि फेरि मधेसमा वितृष्णा बढ्न थाल्यो हैन। कि हाम्रो न समानुपातिक प्रतिनिधित्वको मुद्दा आइरहेछ, न समानुपातिक उपस्थिति प्रशासनमा त्यसको कुरा भइरहेछ, न नियुक्तिमा कतै देखिरहेको छ। सबै हाबी त एकल जातीय राज्य जस्तो पो बन्दै गयो। बरु पञ्चायतकालमा अलिअलि देखाउनलाई भए पनि 2-4 जना राखिन्थे, यो त देखाउनलाई पनि बन्द हुन थाल्यो हैन। तपाईले प्रशासनकै हेर्नुभयो भने सन् 1990 अगाडि बाहुन क्षेत्रीको सहभागिता प्रशासनमा 60% भन्दा कम थियो भने सन् 1990 पछि त 80% छोयो। कुनै बेला त 80 पनि नाग्यो नि त। एकदम एकल जातीय चरित्र हुँदै गयो। अनि तर यही बिचमा के भयो भने अरब खुलेको हुनाले अरब जाने मधेसी युवाहरू चाहिँ ठुलो जमात भयो। अनि यो सरकार र राज्य को विरोधमा जसरी पहाडमा जनजातिहरू गोर्खा भर्तीमा गएर राज्य विरोध विद्रोह गरेका थिएनन्, मधेसमा चाहिँ अरब लाउरे भएर त्यो विद्रोह चाहिँ हुन पाएन पार्टी विरुद्धमा। त्यसपछि हामी आउँ सन् 2000 पछि। राजाले लिदियो फेरि, अब त सबै बाटो बन्द भयो। त्यसपछि फेरि आश कलाई गर्ने त भनेको भएकै पार्टीमा गर्ने हो। भएको पार्टी ठुला पार्टी कुन छन् भने 3टा, माओवादी त्यति बेला, एमाले र काङ्ग्रेस। माओवादीमा का समर्थक केही मधेसीहरू त भए, तर एमाले चाहिँ एकदम भ्रूणदेखि नै मधेस विरोधी जस्तो भावना रहेको हुनाले फेरि काङ्ग्रेसको पक्षमा चाहिँ मधेसी जनमत ओर्लियो। अब त्यसपछि आउँ हामी, अन्तरिम संविधान आउँछ सन् 2006 मा। त्यो आन्दोलन सफल भयो। सबभन्दा धेरै विरोध भएको मधेसमा हो। काठमाडौँ बाहिर यदि राजा ज्ञानेन्द्रको विरोधमा र माओवादीको विरोधमा कहीँ प्रदर्शन भयो भने त सबै मधेसमा थियो नि त। राजा ज्ञानेन्द्रको विरोधमा सबभन्दा ठुलो र सबभन्दा पहिलो प्रदर्शन त जनकपुरमा भएको हो नि त, काठमाडौँमा त होइन नि त। काठमाडौँमा त पछि मात्रै भएको हैन। त्यसैले सन् 2006 पछि के भयो भने अलिकति सम्बोधन मधेसको मुद्दाहरू, नयाँ युवाहरू आए थिए, अरब गएर आएका, मलेसिया गएर आएका, तिनले दुनियाँ देखेका, तिनको अपेक्षा बढी हामी पनि पदहरूमा देखिनुपर्छ भनेर। तर अन्तरिम संविधानमा आएपछि त्यो फेरि तुइयो हैन। कतै पनि केही अन्तरिम संविधानले माओवादीलाई सम्बोधन गर्यो, तर जनजाति, दलित वा मधेसीलाई त सम्बोधन गरेन। दलितहरू चुप लागे, जनजाति पनि धेरै जसो चुप लागे, मधेस चाहिँ चुप लागेन र पहिलो मधेस विद्रोह भयो, जसको फलस्वरूप जनसङ्ख्यामा आधारित निर्वाचन क्षेत्रको कुरासम्म आयो हैन।
त्यसपछि दोस्रो मधेस विद्रोह भयो, समानुपातिक उपस्थिति हुनुपर्छ भन्ने कुरा आयो, सङ्घीयता सुनिश्चित हुने कुरा आयो। तर कागजमा लेखेर त हुँदैन रहेछ हैन। पहिलो संविधान सभा एक किसिमले तुहियो भनौँ नि, तुहाइयो र दोस्रो संविधान सभा आयो। दोस्रो संविधान सभा जुन किसिमको आयो, जुन किसिमको सरकार संरचना भएर आयो, त्यसले गर्दा केही मधेसी पार्टीहरू चाहिँ त आए, तर काङ्ग्रेससँगको जुन सम्बन्ध थियो नि ठुलो एउटा जनसमुदायमा, कि हाम्रो हितको रक्षा गर्ने क्षेत्रीय पार्टीले मात्रै सक्दैन, राष्ट्रिय पार्टी त को एउटा ओत त चाहिन्छ हैन। क्षेत्रीय पार्टी भनेको तिनको त सीमित हुन्छ नि, सत्तामा गयो भने भागीदार भएर जाने हो हैन। तिनले भनेको त गर्न पाउँदैनन्, जसको नेतृत्व हुन्छ त्यो हावी हुन्छ। अनि क्षेत्रीय पार्टीसँग धेरै अपेक्षा हुँदैन, त्यो एउटा आक्रोशको अभिव्यक्ति मात्रै हो। राष्ट्रिय पार्टीसँगै जोडिन खोज्छ धेरै उत्पीडित समूहहरू, नेपालमा मात्रै होइन दुनियाँभरिमा देखिएको कुरा हो त्यो। अनि फेरि काङ्ग्रेससँग अपेक्षा थियो, तर संविधान जारी गर्ने बेलामा मेरो विचारमा काङ्ग्रेससँगको लगभग सम्बन्ध टुट्यो भन्दा पनि हुन्छ। अब त काङ्ग्रेससँग केही पनि अपेक्षा छैन मधेसमा, यसले केही गर्ला भन्ने छैन। त्यसैले अब कि त त्यहाँको स्थानीय मताधार भएको दलहरू, कि अब पटक पटक हामीले विश्वास गऱ्यौँ, पटक पटक विश्वासघात भयो, अवसरै खोज्ने हो भने त कार्यकर्तालाई अलिअलि अवसर त बरु यो एमाले माओवादीको गठबन्धन जसलाई नेकपा दोहोरो भनिएको छ त्यसले पो बरु दिन्छ कि भनेर अहिले चाहिँ यसो अलिअलि त्यतातिर देखिँदैछ। त्यो त सन् 1950 को दशकको कुरा हो। त्यति बेला होइन, सङ्घीयता भन्ने कुरा त्यति बेला पनि थियो नि त। सङ्घीयताको मुद्दा भाषामा नेपाली मात्रै होइन, मधेसलाई जोड्ने हिन्दी हो, त्यसैले हिन्दीको पनि सम्मान हुनुपर्छ, सबै मधेसीले नागरिकता पाउनुपर्छ र नेपाल राज्य सङ्घीयताको आधारमा जानुपर्छ भने रघुनाथ ठाकुर र वेदानन्द झाको त सन् 1950 को अहिले जुन तथाकथित मधेसवादी पार्टीहरू थिए नि, अब त मधेसवादी पार्टीहरू देशमा छैन, सबै राष्ट्रिय पार्टीहरू छन् हैन। त्यो तीनटा भन्दा चौथो कुरा त अहिले पनि के बढेको त के पनि होइन, त्यही तीनटै मुद्दाको लागि 70 वर्षदेखि लडिरहेको त हो नि। 70-80 वर्ष भइसक्यो जमानत जफत। मैले अघि नै भनेको त्यही कुरा दोहोऱ्याउनु पर्ने हुन्छ। के हुन्छ भने उत्पीडित समुदायमा कि हाम्रो माग क्षेत्रीय पार्टीले पुरा गर्न सक्दैन, कि त पुरै विभाजनको कुरा लिएर गएर स्वतन्त्रताको कुरा लिएर गयो भने स्थानीय पार्टीले गर्न सक्छ, तर जब देशभित्रैको कुरा हो भने क्षेत्रीय पार्टी बढी भए के हुन्छ? 25 सिट जितेर संविधान त बदल्न सक्दैन, 25 सिट जितेर नेपालमाथि शासन त गर्न सक्दैन, अनि 25 सिट जितेर न संहिता दिन सक्छ न समानुपातिक दिन सक्छ। 25 सिट जितेर बढीमा के गर्न सक्छ? सत्तासँग भागीदार गरेर 2-4 जना मन्त्री हुन सक्छ। मतदाता बेकुफ हुँदैनन्, मतदाताले त्यति कुरा बुझ्या हुन्छन्। अनि त्यसैले समर्थन, यस्तो राष्ट्रिय मुद्दाको समर्थनमा राष्ट्रिय दल खोजिन्छ र त्यो चाहिँ काङ्ग्रेसले आश जगाएको थियो नि त। खासै के पनि होइन, मधेस कि पहाड बीपी कोइरालाको 2-3 वटा गुणहरू जुन कि राजनीतिकर्मीलाई राजनेता बनाउँछ त्यो उनमा थियो। पहिलो कुरा त के थियो भने देखिने गरी पक्षपात गर्दैनथे हैन, हाम्रो होइन कि राम्रो भन्ने किसिमको त्यो एउटा थियो, त्यसले राजनीतिकर्मीलाई राजनेता बनाउँछ। दोस्रो उनको के थियो भने उनी विश्वास जगाउन सक्थे। उनले चाहिँ म यो गर्छु भने गर्छु भने भन्दैनन्, गर्छु भनेपछि त्यो कुरा गर्छन् भने विश्वसनीयता उनले कायम राखेका थिए। तेस्रो उनको कुरा के थियो भने सम्बन्ध सहजै जोड्न सक्थे जुनसुकै समूहसँग। मधेसमा कहीँ पनि उनले नेपाली बोलेको थाहा छैन हैन, मैथिली बोल्न सक्ने, तर उनी कति सावधान हुन्थे भने मैथिली बोल्यो भने त मधेसको एउटा समूहले मात्रै सुन्ने भयो। सारा मधेसलाई जोड्ने हो र मधेसलाई पहाडसँग जोड्ने हो भने त हिन्दी बोल्नुपर्छ, र उनी त हिन्दीका साहित्यकार पनि। अनि त्यो सम्बन्ध चाहिँ सहजै जोड्न सक्थे।
चौथो उनको के थियो भने मधेसमा उनी जमिनदारहरू मधेसी जमिनदारहरूको पनि विरोध गर्थे र पहाडी जमिनदारको पनि विरोध गर्थे र सोझै उनी जोडिन चाहन्थे मध्यम र निम्न वर्गहरूसँग। अनि मध्यम र निम्न वर्गमा के हुन्थ्यो भने मधेसी दलको अथवा कांग्रेसकै मधेसी नेता यदि ठुलो जमिनदार अथवा ठुलो जातको छ त्योभन्दा त कम स्वार्थ भएको पहाडी नेता राम्रो हो नि त। भद्रकाली मिश्र भन्दा त बीपी कोइरालालाई पत्याउनु जाति हो नि त, किनभने भद्रकाली मिश्र मधेसी त हो तर ठुलो जमिनदार हो, ठुलो जातको हो होइन। तर बीपी कोइराला आएर एकजना चाहिँ तथाकथित पिछडा जातको र सामान्य स्तरको मान्छेलाई उम्मेदवार बनाउँछ भन्दाखेरि त सामान्य मतदाता बहुसंख्यक त पिछडा र गरिबको हुन्छ अनि तिनले त बीपी कोइरालाको कुरा पत्याउने भयो नि त। त्यो तादात्म्य स्थापित गर्ने जुन क्षमता थियो बीपी कोइरालाको त्यो लगभग नेपाली राजनीतिमा अद्वितीय त हुँदै हो, सिटमितै पाउने कुरा पनि होइन त्यो। कांग्रेसले मधेसको लागि जे पनि गर्छु भनेको छ र मधेससँग राम्रो सम्बन्ध रहेको छ। राणाकालमा मधेससँग राम्रो सम्बन्ध, पञ्चायतकालसम्म राम्रो सम्बन्ध, अलिकति तलमाथि चाहिँ जनमतमा भयो, अलिकति विश्वास घट्यो। सन् 1990 पछि पहिलो जनआन्दोलनपछि अलिकति घट्यो, अन्तरिम संविधानपछि अझ अलिकति घट्यो। तर त्यसलाई सच्याउने प्रयत्न गिरिजाप्रसाद कोइरालाले गरे। अहिले जुन तपाईँ समानुपातिक देख्नुहुन्छ, जुन जनसङ्ख्या आधारित निर्वाचन क्षेत्र हुनुपर्छ भन्ने मान्यता थियो, जुन सङ्घीयताको मान्यता थियो, त्यो सबै वचनबद्धता त काङ्ग्रेसले गरेको हो नि त। र त्यो वचनबद्धतामा कायम रहन्छु भनेर त मधेसको आफ्नो कार्यकर्तालाई, सामान्य कार्यकर्तालाई राष्ट्रपति बनाएर गरेको हो नि त। गिरिजाप्रसाद कोइराला जिउँदो रहेसम्म बीपी कोइराला जति नै भए पनि उनको बारेमा मधेसमा एउटा के छवि थियो भने ये छोटा कोइराला बोलता नहीं है, जब बोलता है तो करता है। छोटा कोइराला भन्थे। गिरिजाप्रसाद कोइरालाको देहान्त पछि चाहिँ लगभग समाप्त भयो भन्दा पनि हुन्छ। अब चाहिँ जे बाँकी छ काङ्ग्रेसप्रति त्यो खानदानी काङ्ग्रेसी समर्थकहरू अथवा दुई चारवटा नेताको नजिकका आसेपासेहरू तिनको भरमा चलेको छ। गिरिजाप्रसादको देहान्त पछि चाहिँ मधेसमा काङ्ग्रेस, अब यो मैथिलीमा एउटा भनाइ छ, सर्लो भुन्नी त रहुके दुन्नी। भुन्नी भने माछा हो, त्यो चाहिँ अलि नराम्रै किसिमको परे पनि रहु माछा भन्दा त दोब्बर त हुन्छ। त्यसैले काङ्ग्रेस यति ठुलो थियो मधेसमा कि एकदम बिग्रेर गइसके पनि अहिले पनि मधेसमा मतैको आधार मान्ने हो भने सबभन्दा धेरै मत खस्ने पार्टी त अहिले पनि काङ्ग्रेस छ नि त हैन। सिट हेर्ने बेलामा मधेस आधारित दलहरू जित्ने अथवा नेकपा दोहोरोको उम्मेदवार जित्ने आफ्नो ठाउँमा छ, तर मत प्रतिशत त सबभन्दा धेरै मधेसमा ल्याउनु त अहिले पनि नेपाली काङ्ग्रेस छ नि त। त्यो भनेको के हो भने यति बिग्रिसक्दा पनि अझै पनि अलिकति त्यान्द्रो कि अरू हेरी त राष्ट्रिय पार्टी हेर्ने हो। मैले अघि नै भने नि, स्थानीय मुद्दालाई स्थानीय पार्टी हेर्ने हो, राष्ट्रिय मुद्दालाई राष्ट्रिय पार्टी हेर्ने हो। अर्को कि त एकदमै पुरै स्वतन्त्रता आन्दोलन चलाउने जस्तो सिकरायतको जस्तो भयो भने अनि उनको टक्कर राष्ट्रिय पार्टीसँग हुँदैन। बाँकी स्थानीय पार्टीको टक्कर भनेको त जब राष्ट्रिय पार्टीसँग हुन्छ भने संविधान संशोधन गर्नु पर्यो। स्थानीय पार्टीले त संविधान संशोधन गर्ने 2/3 त मरिगा पनि ल्याउन सक्दैन नि त हैन। सरकार त उनले कहिले पनि सञ्चालन गर्न सक्दैन नि त। समानुपातिक समावेशिता उनले मरिगा सुनिश्चित गर्न सक्दैन। आन्दोलन गर्न सक्छन्, माग गर्न सक्छन्, पुरा गर्ने त राष्ट्रिय दल हुन्छ हैन। र त्यो राष्ट्रिय दल भनेको अहिले पनि नेपाली काङ्ग्रेस हो भने अलिअलि बाँकी चाहिँ छ। अब कति टिक्छ, यही गति हुने हो भने अब त यो सन् 2015 र नयाँ संविधानपछि त नेकपा दोहोरो र काङ्ग्रेसको बिचमा खासै फरक छैन। दुवै एउटै सिक्काका दुई पाटा हुन् भन्ने भावना चाहिँ एकदम बलियोसँग व्याप्त हुँदै गएको छ।
धेरै कारणहरू, यो त पोलिटिकल पार्टीहरू राजनीतिक दलहरू संसारभरि नै तिनको चाहिँ स्खलन भइरहेको छ। स्खलन के आधारमा भइरहेको छ भने यो अलिकति सैद्धान्तिक कुरा भयो। पुँजीवादमा व्यक्तिहरू आत्मकेन्द्रित हुँदै गएका छन् अनि म यो पार्टीमा लागेर के पाउँछु भने छ नि त, हैन? काङ्ग्रेस पुरानो पार्टी भयो, पुरानो पार्टीमा नयाँको लागि ठाउँ त स्वाभाविक रूपमा कम हुने भयो नि त। त्यसमा पनि नेपाली कङ्ग्रेस जातिवादी पार्टी बनेर गयो। नेतृत्वको 2-4 जना बाहुनहरूलाई छोडिदिने हो भने क्षेत्रीहरूको जातिवादी पार्टी, पहाडे क्षेत्रीहरूको जातिवादी पार्टी, नेकपा दोहोरोलाई हेर्ने हो भने पहाडे बाहुनहरूको जातिवादी पार्टी, त्यस्तो बन्दै गएको छ नि त, हैन? अनि क्षेत्रीमा होस् अथवा पहाडे बाहुनमा होस्, त्यसको उपल्लो जुन वर्ग थियो त्यसले अब आफ्नो भविष्य त नेपालमा देखिरहेको छैन नि त। ऊ त डिबी गर्छ, अमेरिका जान चाहन्छ, जे उपाय गरेर भए पनि जापान कोरिया जान चाहन्छ, हैन? भन्दाखेरि त्यो राजनीतिक दलमा जुन लामो कालसम्म लागेर पद पाउने हो त्यसको लागि संयम त बाँकी छैन नि त। अर्को के भयो भने राजनीतिक दलको लागि तालिम पाउने ठाउँ भने त कलेजहरू थियो। यो 12 क्लासले गर्दाखेरि विद्यार्थी युनियनहरू त लगभग समाप्त भयो नि त, बाँकी छैन नि त। भन्दाखेरि तालिम गर्ने रिक्रुटमेन्ट सेन्टर हो नि त। आइए बिए जुन पहिले सरकारी कलेजहरूको हुन्थ्यो, दमननाथ ढुङ्गानादेखि लिएर अथवा शेरबहादुर देउवादेखि लिएर, हैन? केपी ओली एउटा अपवाद हुन्, हैन? नभए त जति तपाईँ कुरा गर्नुहुन्छ सबै विद्यार्थी राजनीतिबाट आएका हुन् नि त। विद्यार्थी राजनीतिलाई शिक्षाको व्यापारीकरणले त समाप्त गरिदियो, हैन? त्यसले गर्दाखेरि पनि आउन कम भयो। यसको तुलनामा मधेस आधारित, मधेसमा मताधार भएका जुन दलहरू छन् तिनको लागि अलिकति सजिलो के भयो भने नयाँ पार्टी खुलेको छ। नेतृत्व चाहिँ पुरानो पार्टीबाट आएको भए पनि पार्टीहरू त नयाँ छन्। नयाँ पार्टी भएपछि तिनलाई त्यहाँ ठाउँ अटाउने ठाउँ अलि बढी छ नि त। अनि युवाहरू चाहिँ काङ्ग्रेसमा जाँदैनन्, अब नेकपा दोहोरोमा जाँदैनन्, तिनी जहाँ ठाउँ पाउँछ त्यहाँ त जाने हो। र यी पार्टीहरू नयाँ छन्, त्यसैले ठाउँ अलि धेरै छ अनि त्यहाँ जान खोज्छन्। यो त अत्यन्त स्वाभाविक कुरा हो नि त। के हो भने दुई-तीनवटा, एउटा मात्रै कारण छैन त्यसमा पनि। पहिलो एउटा कारण के भयो भने वेदानन्द झाको सन् 1950 को दशकको समय बेग्लै थियो। अलिकति पढे लेखेका, अलिकति हुने खाने, राजनीतिमा लाग्न सक्ने भनेको अधिकांश तथाकथित उपल्लो जातका र अलि धनी माने थिए। तिनको सामान्य जनतासँगको दूरी धेरै थियो। अहिलेको अवस्था कस्तो छ भने ती तथाकथित उपल्लो जातको जनसङ्ख्या त 1% भन्दा बढी छैन, हैन? अहिलेको राजनीतिमा मध्य किसिमको उपल्लो पिछडा जसलाई भनिन्छ, ब्याकवर्ड कास्ट भारतको भाषामा, उपल्लो पिछडामा एउटा नयाँ किसिमको वर्ग र वर्णको सामञ्जस्य उत्पन्न भएको छ। जस्तो कि यादवहरू पहिले राजनीतिमा त्यति देखिँदैन थिए, हैन? अहिले पढे लेखेका, सबभन्दा धेरै पढे लेखेका यादवहरूमा देखिन थाल्यो। सम्पत्ति पनि तिनीहरूमा छ अनि तिनमा चाहिँ आफ्नो जातीय एकबद्धता पनि बलियो छ। अनि बलियोसँग राजनीतिमा आएको त्यसलाई उपेन्द्र यादवले एक ठाउँमा ल्याउन सफल भए। अर्को मधेसमा ठुलो समूह भनेको पचगुनिया भन्छ, त्यो भनेको वैश्य समुदायका व्यक्तिहरू, रौनियार, शाह, गुप्ता जस्ताहरू, त्यो अर्को ठुलो समूह हो। तिनीहरूसँग पनि सम्पत्ति ठुलो छ, पढाइ लेखाइमा पनि अब अगाडि आउँदै गए अनि त्यो एउटा राजनीतिक क्षेत्रको रूपमा विकसित भयो जसको नेतृत्व अहिले राजेन्द्र महतोले गरिरहेका छन्, हैन? त्यही पचगुनियामै चुनौती दिने गरी सीके राउतको नेतृत्व उदय भयो। त्यसैले यो ठुलो जनसङ्ख्या समूह हो। यो समूहको यादव, पचगुनिया, थारू, मुसलमानलाई जोड्ने हो भने मधेसको झन्डै 70%
दलितलाई जोड्ने हो भने 70% 80% जति पुग्ने हुन्छ हैन। अनि यसको राजनीतिकरण भयो जुन कि सन् 1950 को दशकमा 60 को दशकमा थिएन। काङ्ग्रेसको जुन नोक्सान हो, काङ्ग्रेस यही तथाकथित मास पार्टी भन्थ्यो नि, जनसमूहको पार्टी, यही जनसमूहको राजनीतिकरण काङ्ग्रेसले गरेको थियो। सम्हाल्न सकेन, यिनको आकाङ्क्षाहरूलाई सम्बोधन गर्न सकेन, काङ्ग्रेसबाट टाढिए। काङ्ग्रेसबाट टाढिएपछि जाने ठाउँ तिनको लागि त दुईटा भयो कि पूर्व पञ्चहरूको पार्टी माले मण्डलेमा सालेमा त मधेससँग जहिले पनि वितृष्णा रह्यो, टोपी लाएर चाहिँ सिडिओ अफिस छिर्नुपर्छ भन्नेहरूप्रति, नेपाली जान्ने मात्रै नेपाली हुन्छ भन्नेहरूप्रति त सधैँ वितृष्णा रह्यो महेन्द्रवाददेखि। भन्दाखेरि तिनको जाने ठाउँ, स्वाभाविक जाने ठाउँ काङ्ग्रेस थियो। काङ्ग्रेसले सम्बोधन गर्न नसकेकोलाई त्यसलाई सम्बोधन गर्छु भनेर आएको मधेसमा मताधार भएको पार्टीहरू आएका हुन्। तर अहिले पनि अलिअलि आश चाहिँ नेपाली कङ्ग्रेससँग बाँकी रहेको हुनाले पुरै नेपाली कङ्ग्रेस समाप्त चाहिँ भएको छैन, नभए त समाप्त भइसक्नु पर्ने नि त। त्यो त होइन, जमिनदार भन्दा पनि नातागोताको पार्टी भयो। कस्तो भने व्यापारको भाषामा भन्ने हो भने नेपाली कङ्ग्रेस प्राइभेट इन्टरप्राइज जस्तो भयो हैन, प्राइभेट लिमिटेड कम्पनी कि नेताहरू जो छन् ती सेयर होल्डर छन्, आफ्नो भाग अनुसार पार्टीबाटै हिस्सा पाउँछन्। एमाले अब नेकपा दोहोरो त भन्ने मात्रै हो, माओवादी त्यसमा विलय भएका एमाले नै हो त्यो खासमा। एमाले के हो भने त्यो पब्लिक लिमिटेड कम्पनी हो, त्यसले आफ्नो कार्यकर्तालाई पनि सेयर बाँड्छ क्या त्यो हैन। त्यो जमिनदारको पार्टी त दुवै जमिनदारकै पार्टी हो नि, दुवैमा धनीमानीकै अहिले जमिनदारभन्दा पैसा त ब्याङ्क चलाउनेहरू, आयात निर्यातको व्यापार गर्नेहरू तिनीहरूसँग बढी छ नि त। यदि काङ्ग्रेसलाई जमिनदारको पार्टी भन्ने हो भने त साहु महाजनको पार्टी भन्नु पऱ्यो एमालेलाई। काङ्ग्रेसमा त अब मुद्दा नै छैन, न काङ्ग्रेसमा न एमालेमा यो पार्टीहरूसँग त कुनै पनि मुद्दा छैन नि। कसरी सत्तामा पुग्ने र त्यसबाट सबभन्दा धेरै फाइदा कसरी लिने त्यो बाहेक कुनै मुद्दा छैन। यथास्थितिमा बडा खुसी छन्। राप्रपासँग मुद्दा छ, फर्केर हिन्दू राष्ट्र बनाऊ, राजतन्त्र ल्याऊ। मधेस आधारित दलहरूसँग मुद्दा छ, सारभूत के अरे संहितामा जाउँ, समानुपातिक उपस्थिति र प्रतिनिधित्वमा जाउँ, समन्यायमा जाउँ। नेपाली कङ्ग्रेस र एमालेसँग त कुनै पनि मुद्दा छैन नि त। यो त गणतन्त्र प्राप्त भयो, अब यो अमृतको घडा प्राप्त भयो, दुष्टहरूलाई राक्षसहरूलाई ठग्ने हो र हामी यो पान गर्ने हो अमृत भन्नेमा नछन्। के मुद्दा छ र काङ्ग्रेसको? एउटा मुद्दा भनिदिनुहोस् नि, काङ्ग्रेसको के मुद्दा हो? अहिले चाहिँ वितृष्णा भएको छ। वितृष्णा किन भएको छ भने राष्ट्रिय भयो नि त, मधेसवादी दलै छैन यो देशमा हैन। भलै पहाडमा दुईटा भोट नपाओस् तर आफूलाई त राष्ट्रिय भनिरहेछन् त हैन। 90% भन्दा बढी मत त मधेसबाट पाएका हुन्, तर हामी मधेसवादी दल हौँ भने भन्दैन, आँट गर्दैन। घट्दै गएको सिट सङ्ख्या पनि घट्दै गएको छ र मत पनि घट्दै गएको छ। के हुन्छ भने एमाले त हाम्रो लागि केही गर्दैन भने पहिलेदेखि थाहा थियो नि, जब आशै थिएन भने निराश किन हुने। काङ्ग्रेसले त आश देखाएर निराश गरेको हो नि त। तपाईँले मलाई एक गिलास पानी खुवाउनु हुन्न भनेर थाहा छ भने, खुवाउनु भएन भने त चित्त दुख्दैन नि त। एक गिलास दुध खुवाउँछु भन्नेले पानी पनि नखुवाउने भएपछि त निराश हुन्छ नि त। हेर्नुहोस्, बीज चाहिँ अहिले पनि बाँकी छ, बीज मरेको छैन। खालि के भने न हलो जोत्ने, न पानी पटाउने, न मलजल गर्ने भनेपछि त त्यो उम्रेर पनि त सुक्छ त हैन, सुकेको हो। बीज चाहिँ अहिले पनि काङ्ग्रेसको मधेसबाट गायब भएको भन्ने कुरा म चाहिँ मान्दिनँ। कतिपयले नेताहरूले के भन्छन् भने अब सबै मधेसीहरू त बरु काङ्ग्रेस त टेस्टेड भयो, हामीले मत दियौँ केही गरेन, एमालेलाई त हामीले टेस्ट गरेका छैन, यिनलाई मत दिएर बरु टेस्ट गरौँ नि भन्ने जान थाले भने कतिपय मधेसका मेरा साथीहरूको आकलन चाहिँ त्यो हो कि यिनलाई त 10औँ पटक पत्याइसक्यौँ, सधैँ धोकै दिन्छ, अब एकचोटि यिनलाई पनि
टेस्ट गरौँ नि भनेर, चाहे त्यो रघुवीर महासेठ होस् अथवा रामचन्द्र झा होस् होइन, अथवा हाम्रो मण्डलजी, विभिन्न किसिमको मेरै कन्स्टिट्युन्सीमा पनि पहिलोचोटि कहिले आजको मितिसम्म कहिले पनि काङ्ग्रेस भए कोही जित्दैन थियो 72को। पहिलोचोटि चाहिँ यसपालि जितेको कारणै त्यही हो कि यिनलाई पनि एकचोटि हेरौँ नि त के गर्दो रहेछ होइन। माफ पाऊँ, योपालि होइन, योभन्दा अगाडिको संविधान सभामा, अहिले होइन, अहिले त राजपालले जितेको सिट हो। योभन्दा अगाडिकोमा एकचोटि पत्याएर हेरौँ नि त के गर्दो रहेछ यिनले पनि भनेर। त्यसैले धेरैको भनाइ के छ भने त्यो व्यापक छ, तर मेरो आफ्नो आकलन के हो भने त्यो छैन, त्यो छैन। अहिले पनि यो मधेसमा मताधार भएको दल भनेको राष्ट्रिय पार्टी यिनीहरू हुन सक्दैनन्। यिनले हाम्रो हितको लागि माग उठाइदिन सक्छन्। पुरा गर्ने भनेको राष्ट्रिय पार्टीमा जानुपर्छ। राष्ट्रिय पार्टीमा भनेको 3टा हो छनौट। एउटा पूर्वपञ्चहरूको पार्टी के अरे मण्डले, अर्को भनेको माले मसाले र तेस्रो भनेको काले काङ्ग्रेसीहरू होइन। यो मण्डले मसाले भन्दा काले बरु ठिकै होला कि भन्ने जमात बोल्दैनन्, तिनी चुप छन् होइन, बोल्दैनन् किनभने डर छ नि त कि एकदम ब्याकवार्ड कहलिएला भनेर सधैँ ठग्छ अनि तिनैका पाउमा लथ्री नजाने भनेर जिस्काउँछन् नि त, त्यसैले बोल्दैनन्। तर त्यो जमात चाहिँ छ, त्यसको लागि काङ्ग्रेसले आश जगाउनु पर्यो नि त होइन। यो हिन्दू राष्ट्र बनाउँछु भनेर त मधेसको मुसलमान त आउँदैन त होइन, मधेसको दलित त आउँदैन नि त, राजा फर्काउँछु भनेर त मधेसले त भोट दिँदैन। अलि 2-4वटा राजतन्त्रबाट फाइदा लिएकाहरूले गर्लान् होइन, तर सामान्य जनलाई त्यसोको त जोडिँदैन त होइन। एकदम गजबसँग नेपाललाई समृद्धिको बाटोमा अमेरिका बनाउँछु भन्यो भने काठमाडौँकाले पत्या होला। काठमाडौँ त अहिले अमेरिका हुन थालिसक्यो होइन। अहिले भर्खरमा आउँदाखेरि देखेको मर्सिडिजको जिप, त्यो 4 व्हिल ड्राइभ भनेको विदेशमा पनि कमै देखिन्छ। अगाडि मेरो मोटरसाइकलको अगाडि मर्सिडिजको एसयुभी थियो त्यो होइन। अब काठमाडौँमा त भइसक्यो त, काठमाडौँलाई समृद्धिले छोला होइन, पोखरालाई छोला, मधेसलाई त त्यो समृद्धिको नाराले छुँदैन। त्यो त समृद्धि खोज्न जाने भनेको मलेसिया हो, अरब हो होइन। कलकत्ता गुवाहाटी जान्थे, अब अरब मलेसिया जान्छन् होइन। तिनलाई चाहिँ सामान्य कृषिका कुरा भयो, सान्तिनो नोकरीको कुरा भयो होइन, औद्योगिकरणको कुरा भयो होइन, सम्मानको कुरा भयो, नागरिकता सजिलोसँग पाउने, पासपोर्ट सजिलोसँग पाउने होइन, स्वास्थ्य सेवामा लगानी गर्नु पर्यो। मेरो विचारमा एउटै विश्वविद्यालय नभएको अहिलेको प्रदेश नम्बर 2 नै होला होइन। कर्णाली प्रदेश पनि सायद होला, नभए त एउटै विश्वविद्यालय नभएको, एउटै ठुलो अस्पताल नभएको पनि सायद प्रदेश नम्बर 2 नै होला होइन। एउटै नमुना स्कुल सरकारी लगानीमा नभएको सायद त्यो पनि प्रदेश नम्बर 2 नै होला। नभए कहीँ प्रहरी स्कुलको नाउँमा छ, कहीँ सैनिक स्कुलको नाउँमा छ होइन, कहीँ नमुना के भन्या छ, विभिन्न किसिमको केही पनि नभएको नि त। भन्दाखेरि राज्यको लागि उपनिवेश जस्तो जुन बनाएर राखेको छ नि, यो उपनिवेशबाट मुक्त गर्ने र साँच्चीकै समन्यायतिर लाने, समन्यायको लागि आरक्षण चाहिने हुन्छ, सकारात्मक विभेद चाहिने हुन्छ, कति नै सम्भाव्य व्यक्तिहरूलाई चाहिँ टिपेर भए पनि माथि ल्याउने कुरा हुन्छ। नेपाली कङ्ग्रेस भनेको नातागोताको मात्रै पार्टी होइन, प्राइभेट लिमिटेड कम्पनी होइन, साँच्चीकै राजनीतिक दल हो। यसले संरक्षण पनि दिन्छ, बढाउँछ पनि भन्ने किसिमको सन्देश प्रवाहित गर्न सक्यो भने काङ्ग्रेस डुबी नै सक्यो के अरे बागमती र कमलाको बाढीमा भनेर भन्न मिल्दैन। गिरिजाप्रसाद कोइराला व्यक्तिगत रूपमा अहिले भन्ने हो भने अहिले मधेसीले जे पाएको थियो धेरै कुरा खोसिसक्यो। जस्तो अहिले लोकसेवाको विज्ञापन होइन नि त, त्यो त गिरिजाप्रसाद कोइरालाले गरेको संविधान संशोधनबाट आएको हो। सङ्घीयता त यो संविधानमा त खारिज गरिसकेका थिए यो 12 बुँदे षड्यन्त्रद्वारा, अदालतले निर्णय गर्यो। तर सङ्घीय बनाउँछु भनेको त अन्तरिम संविधानमा संशोधन गरेर त नेपाली कङ्ग्रेसले गिरिजाप्रसाद कोइरालाले गरेका हुन् नि त।
जनसङ्ख्या आधारित प्रदेश बनाउँछु भने त गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा नेपाली कङ्ग्रेसले गरेको हो नि त। अहिले जे छ जम्मै गरेको नेपाली कङ्ग्रेसले हो, तर त्यो सबैमा के अरे कालो पोत दिएको सुशील कोइरालाले हो क्या। त्यसैले त्यो काङ्ग्रेस त्यसको जस लिन पनि मधेसमा जान सक्ने अवस्था छैन। यिनीहरूसँग केही अपेक्षा छैन, यिनीहरूले केही पनि गर्दैन भने भइसक्यो, यिनीहरू केही पनि गर्दैन। अहिले हेर्नुहोस् नि, कुनै पनि मुद्दामा एमाले र काङ्ग्रेसको फरक मत छैन नि त, केही फरकै छैन, एउटै हो। अहिले जुन भनौँ नि, अहिले मधेसको आधारित पार्टीहरूसँग जुन वितृष्णा बढाएको छ, कतिपय कार्यकर्ताहरू चाहिँ मधेसको पार्टी छोडेर जाँदैछन्। त्यो प्रचारमा नआए पनि छोडेर जानेहरू कोही पनि काङ्ग्रेसमा फिर्ता जाँदैन आजभोलि, सबै त्यो एमालेतिर जान्छ। किनभने अवसर त्यहाँ छ नि त। अवसर मात्रै होइन, जब कुनै फरकै छैन भने काङ्ग्रेसतिर किन जाने भन्ने छ नि त। नयाँ जुन मतदाता हो भोट खसा लाउने 18 वर्ष उमेर पुगेपछि त्यसले चाहिँ कङ्ग्रेस र एमालेमा के फरक देखेर काङ्ग्रेसलाई भोट दिने भन्नुहोस् त तपाईँ नि। केही त फरक हुनु पऱ्यो नि त कि यो फरक छ। मधेसको हो भने त माधव नेपाल पनि मधेसकै हुन्, केपी ओली पनि मधेसकै हुन्, वामदेव गौतम पनि मधेसकै हुन्, सबै मधेसकै हुन् नि। त्यो भनेर त भएन नि त। फरक के हो त? एकजना काङ्ग्रेसमा छ कि मधेसमा गएर यति म गर्छु भनेपछि चाहिँ त्यो ढुङ्गामा रेखा कोरेको जस्तो छोटा कोइराला बोलाए त होगा भन्न सक्ने को छ अहिले काङ्ग्रेसमा? केही पनि छैन, केही पनि छैन। बढीमा के हुने हो, यिनी मन्त्री हुन्छन्, पिए चाहिँ एउटा पहाडे बाहुन हुन्छ, त्यसले टेर्ने होइन, त्यसलाई आफू सचिव उसको नातेदार हुन्छ, सिडिओ उसको सालामामा काकाको हुन्छ, आफूको लागि 2-4 पैसा कमाउला, जनताको मुद्दालाई केही पनि गर्न सक्दैन नि मधेसको मन्त्री हुने, ऊ प्रधानमन्त्री हुनेले पनि। विजय गच्छेदार त ऊ प्रधानमन्त्री भएको हो नि त। के फरक पर्यो? केही पनि फरक पर्दैन। थारूको मुद्दा कहाँ पुग्यो? थारूको प्रधानमन्त्री हुनु भनेको त नेपालमा त क्रान्ति हुनुपर्ने हो नि त। एकदमै पतन भएको चाहिँ सुशील कोइरालाको। त्यसपछि के भयो भने पिछलग्गु भयो एमालेको नेपाली कङ्ग्रेस। यदि पछाडि नै लाग्नु छ भने पिछलग्गुको पछाडि किन लाग्ने, नेताकै पछाडि लाग्ने भन्ने हुन्छ नि त।